निस् हो नमस्ते सबैजनालाई म चाहिँ हिमाल कोरियन ल्याङ्ग्वेज सेन्टर र पिपिडिएलटिडी भाषापछि चाहिँ हिमालओली सदा अझै आज पनि हाम्रो हिमाल कोरियन ल्याङ्ग्वेज सेन्टर र पिपिडिएलटिडीबाट फ्री पेज टपिक युबिटी अनलाइन इक्जाम भएको थियो म चाहिँ आज जसको फिडब्याक लिएर फेरि पनि तपाईँहरूकोमा माझ उपस्थित भइसकेको छु तपाईँहरूलाई आजको इक्जाम चाहिँ कस्तो लाग्यो तपाईँले सोहीअनुसारको हामीलाई प्रतिक्रिया चाहिँ दिनुहोला र तपाईँले हाम्रो युट्युब च्यानललाई अझै पनि सब्सक्राइब गरिदिनु भएको छैन भने हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र हाम्रो पेजमा तपाईँ जोइन हुनुहुन्न भने हाम्रो पेजमा पनि जोइन हुँदै गर्नु होला किनभने हाम्रो पेजमा चाहिँ डेली पाँच छवटा कोइसनहरू चाहिँ धेरै महत्त्वपूर्ण क्वेसनहरू मैले आफै अपलोड गर्ने गरिरहेको छु त्यहाँबाट पनि तपाईँले अध्ययन गर्न सक्नुहुनेछ भन्दै म आजको फिडब्याकतर्फ लागेँ हेर्नुहोस् त पहिला हामीले अब इलेक्केको सोल्युसन गरौँ त्यसपछि हामीले छुट्केको सोल्युसन गरौँला ल हेर्नुहोस् त अब हामीले पहिला चाहिँ हामीले इल्कीको सोल्युसन गरौँ त्यसपछि हामीले थुर्कीको सोल्युसन गरौँला हेर्नुहोस् त इल्कीमा ल हेर्नुहोस् त इलबन भू त इबनकाजी एक नम्बरदेखि दुई नम्बरसम्म थाउम क्रिमुल फगो मानुन थाना नामुन जाँगल कुरिसिप्सियो भनेको छ तलको चित्रलाई हेरेर मिल्ने शब्दको वाक्यलाई चाहिँ छान्नुहोस् भनेको छ यो हेर्नुहोस् त यो के को फिगर हो यो क्यामेराको फिगर हो नि है अब क्यामेरालाई चाहिँ कोरियन भाषामा के भन्छ हेरौँ है त तलको अप्सनमा अप्सन नम्बर एकमा हेर्नुहोस् त कम्फ्युथर भनेको कम्प्युटर भइहाल्यो अप्सन नम्बर दुईमा लादियो भनेको रेडियो अप्सन नम्बर तिनमा टेलिभिजन भनेको टेलिभिजन भइहाल्यो अप्सन नम्बर चारमा खामेरा भनेको क्यामेरा है त यसको राइट एन्सर कति भयो त अप्सन नम्बर चार त्यति गाह्रो छैन मैले एक दुईवटा क्वेसन चाहिँ अलिक छिटो छिटो भएँ है त ल हेर्नुहोस् त कोइसन नम्बर दुईमा हेर्नुहोस् त कोइसन नम्बर दु दुईको अप्सन नम्बर एकमा माक्सको इम्दिदा मास्क अरे यो माक्स हो त होइन अप्सन नम्बर दुईमा थेफु इम्दिदा टेप हो रे हेर्नुहोस् त टेप नै हो नि है यो अप्सन नम्बर 2 यसको राइट आन्सर भयो अप्सन नम्बर 3 मा हेर्नुस् त सुथीको एमिदा स्टिकर हो रे यो स्टिकर हो त हैन अप्सन नम्बर 4 मा छुमनी भनेको पकेट खल्ती गोजी भन्दा पनि हुन्छ है त यसलाई चाहिँ गोजी हो रे गोजी हो त हैन के भयो त अप्सन नम्बर 2 है त थेफु एम्दिदा टेप हो अप्सन नम्बर दुई यसै गरी हेर्नुहोस् त साम्बन बुथ साबन काजी तिन नम्बरदेखि चार नम्बरसम्म थाउ छुने थापा सिपियो तलको प्रश्नको जवाफ दिनुहोस् रे क्वेसन नम्बर तिनमा हेर्नुहोस् त थाउन वा खनगेन खुरी गसुल खुरी सिप भनेको छ तलको शब्दसँग सम्बन्ध भएको कुरा चाहिँ छान्नुहोस् भनेको छ हेर्नुहोस् त थुङसान भनेको टेकिङ हो थेकन्दो भनेको तेकान्दो सुयङ भनेको पौडी छुक्कु भनेको फुटबल हेर्नुहोस् त थादा भनेको चढ्नु हाँधा भनेको गर्नु छिदा भनेको हिर्काउनु नादा भनेको उत्पन्न आउनु अब यसमा सम्बन्ध भएको कुरा खोज्नु हेर्नुहोस् त अब के लाग्छ त्यो सबैसँग आधा लाग्छ नि है हेर्नुहोस् त थुङसाङ लादा भनेको टेकिङ गर्नु छेउकान्दोहरू लादा भनेको टेकान्दो खेल्नु सुयङ् लादा भनेको पौडी खेल्नु छुक्कुर लादा भनेको के हो त फुटबल खेल्नु यो थादा चढ्नु त लाग्ने भएन सिधा पनि हिर्काउनु बजाउनु भनेको लाग्ने भएन नादा नाधा बनिक त उत्पन्न आउनु पनि लाग्ने भएन के भयो त आधा आधा भनेको गर्नु है त थुङसानु आधा भनेको टेकिङ गर्नु ठेकन्दो आधा भनेको टेक्वादो खेल्नु सुयाङ आधा भनेको पौडी खेल्नु छुक्कु आधा भनेको फुटबल खेल्नु है त यस्तै गरी क्वेसन नम्बर चारमा हेर्नुहोस् त साबनमा थाउम थानवा भनेको तलको शब्दसँग फान्देमा मारुल भनेको हो त उल्टो कुरा मौसमी का के हो भनेको छ हेर्नुहोस् त पहिला माथि छारे रुल सिकिँदा भन्छ है त छारे रुल सिकिँदा भनेको के हो त लाइनको पालना गर्नु है त अथवा रु के त आफ्नो लाइनहरूलाई के त पालना गर्नु भन्छ अब यो पालना गर्नुको हामीले के त फान्देमाल खोज्ने हो है त उल्टो कुरा खोज्ने हो हेर्नु त अप्सनमा के रहेछ अप्सन नम्बर एकमा हेर्नुहोस् त फासोको आधा भनेको त तीव्र गति अप्सन नम्बर दुईमा छिमुल फेत्ता भनेको थुक्क थुक्नु है त छिमुल फेत्ता भनेको थुक्नु अप्सन नम्बर तिनमा सिसी गी रुल हात भनेको त लाइन मिच्नु पालो मिच्नु हेर्नुहोस् त लाइनको पालना गर्नुको के त लाइन मिच्नु अथवा पालो मिच्नु है त अप्सन नम्बर तिन यसको राइट एन्सर भयो अप्सन नम्बर चारमा अघिदा भनेको तोड्नु अगिदा भनेको तोड्नु है त सेसिकी रुल आधा भनेको के त लाइन मिच्नु पालो मिच्नु है त छारेर चिखिता भनेको लाइन अथवा रोल रोल क्रमको पालना गर्नु यसको चाहिँ के त पालना नगर्नु अप्सन नम्बर टेन यसको राइट एन्सर भयो ओभन बुछा फाल्वान काजी पाँच नम्बरदेखि आठ नम्बरसम्म फिनखाने चोरा खाल खाजाङ आलोमजन गसुल कुरसिप्स्यो भनेको छ हेर्नुहोस् त खाली ठाउँमा सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ क्वेसन नम्बर पाँचमा हेर्नुहोस् त के भनेको छ यी सिनबारुल भनेको हेर्नुहोस् त यो जुत्ता चाहिँ खाब्दो भनेको त मूल्य पनि डडा डाड़। छिल भनेको के हो त गुणस्तर है त गुणस्तर अथवा क्वालिटी आ, क्वालिटी दो भनेको पनि छ सुम्दा राम्रो छ रे पुर त्यसैले ताराम भनेको हो त मानिसहरू मानी भनेको धेरै साम्निदा किन्छन् रे उरी भनेको के हो त हाम्रो फेकुवा जङ्गु भनेको डिपार्टमेन्ट स्टोरको इन्गी भनेको के हो त लोकप्रिय साङफु इम्मिदा चामल हो भनेको छ हेर्नुहोस् त अब यी सिनवालोल भनेको यो जुत्ता चाहिँ हाप्दो भनेको हो त मूल्य पनि के त ता तागो सस्तो र छिल्दो भनेको त गुणस्तर पनि छो सुदा राम्रो छ पुरै छ सा त्यसैले सारामदुरी भनेको हो त मानिसहरू मानिस मानिसम्निदा धेरै किन्छन् रे उरी जम जमुई भनेको हाम्रो डिपार्टमेन्ट स्टुडको इन्गी भनेको त लोकप्रिय अथवा प्रसिद्ध साङफुम इम्स चामो भनेको छ हेर्नुहोस् त अप्सन नम्बर दुईमा नात्ता भनेको नात्त हो त होचो हुनु नातको होचो भएर अप्सन नम्बर तिनमा छाको भनेको के त सानो भएर अप्सन नम्बर चारमा छोपको भनेको त साँग्रो छोप्ता भनेको साङ्ग्रो हुनु हो छोपको साङ्ग्रो भएर है त हेर्नुहोस् त मूल्य पनि सस्तो भएर के त गुणस्तर पनि राम्रो छ त्यसैले मानिसहरूले धेरै किन्छन् रे हाम्रो डिपार्टमेन्ट स्टोरको के त प्रसिद्ध सामान हो भनेको छ त्यति गाह्रो छैन मैले त्यही भएर अलिक फास्ट गएको हेर्नुहोस् त कोइसन नम्बर छमा हेर्नुहोस् त युगरमा एनुन भनेको कम्पनीमा चाहिँ सेरो भनेको के हो त नयाँ नाउनुन भनेको आएको छिगोनुन भनेको कर्मचारीलाई डट डगो हामी दा भनेर भन्छन् रे हेर्नुहोस् त के भनेर भन्छन् त भर्खर आएको नयाँ कामदारले के साङसा भनेको के हो चिबो अथवा सिनियर सिनियर भनेर भन्छन् त भन्दैनन् अप्सन नम्बर दुईमा हुबे भने के हो त जुनियर है त हुबे भने भनेको त जुनियर भनेर भन्छन् अप्सन नम्बर दुई यसको राइट अनुसार भयो अप्सन नम्बर तिनमा हेर्नुहोस् त साजाङ निम रे साजाङ निम भनेको के हो त साउरे साउ भनेर भन्छन् त भन्दैनन् अप्सन नम्बर चारमा ख्याङ्ल ख्याउछाल भनेको के हो त प्रहरी पर बनेर भन्छ नि त परी पनि हुने कुरा भएन अप्सन नम्बर के हुने भयो त दुई हुबे भनेको के त जुनियर इसको है त जुनियर यसको फान्देमाल पनि हो है त यो साङसा भनेको चिबोस हो ठुलो मान्छे सिनियर मान्छे हो हुबे भनेको जुनियर हो साङसाको फान्देमाल हो है त था यो ख्याल गर्नु होला हेर्नुहोस् त छिलबनमा क्वेसन नम्बर सातमा हेर्नुहोस् एगिएस भनेको यहाँ थाम्बेरुल भनेको चुरट अप्सन नम्बर चार फिम्यान फियो भने आन्दोमिदा हुँदैन रे यी खनमरुन भनेको त यो भवन चाहिँ छेगा भनेको त सबै अथवा पुरै हैन अथवा सम्पूर्ण खुम्यान खुकिमिता रे हेर्नुस् त धुम्रपा निषेध क्षेत्र हो भनेको छ के भयो त अप्सन नम्बर चार यज्ञ छ भनेको यहाँ चाहिँ थाम्बेरुल भनेको चाहिँ फ्यूम्यन बने आजोमीदा होते हैं ये खर्मरूल योग भवन चाहे छछेगा सब अथवा पूरे उमेन खोए गिमी धूम्रपान निषे क्षेत्र होने अप्सन नंबर चार इसको राइटें सर भो ऑप्शन नंबर एक में हेन सीनोमेन ऑप्शन नंबर दुई में आंजुमान बसोपन नंबर तीन में इलगुमेन पढ़ो हे के अब योग फ्यूमेन हाई तो फ्यूम्यन आंजोमीदा अप्सन नम्बर 4 ल क्वेसन नम्बर आठमा हेर्नुहोस् त नालसिगा भनेको के हो त मौसम हुरीन भनेको के हो त बादल भएको नारुन भनेको दिन चाहिँ नाजेदो भनेको त दिउँसोमा पनि सामुस्री भनेको हो अपिस है त अप्सन नम्बर चार अधुप सुम्निदा अँध्यारो हुन्छ अरे पुरेछ त्यसैले फुरुल भनेको के त बत्ती खे हामीदा अन गर्नुपर्छ भनेको छ हेर्नुहोस् त बत्ती अन गर्नुपर्छ भने के त पक्कै पनि अँध्यारो हुन्छ हामीले अँध्यारो भयो के त बत्ती अन गर्नुपर्छ भन्ने कुरा बुझ्नु पऱ्यो अप्सन नम्बर चार अप्सन नम्बर एकमा हेर्नुहोस् त नल्दा भनेको के हो फ्राकिलो हुनु नल सुम् फ्राकिलो छ त अप्सन नम्बर दुईमा फाक्ता भने के हो त उज्यालो हुनु उज्यालो भइसकेपछि के त हामीलाई बत्ती अन गर्नुपर्ने आवश्यक हुँदैन त्यो भएको कारणले गर्दा हामीले अप्सन नम्बर दुईलाई पनि राइट मान्न सक्दैनौँ अप्सन नम्बर तिनमा हेर्नुहोस् त मुगप सुन्निदा गाह्रो भएर बार, अथवा भारी भएर बार, हेर्नुहोस् त भारी भएर बार के त लाइट बाल्ने कुरा चाहिँ आउँदै आउँदैन अप्सन नम्बर चारमा के त अधुप सुम्धा अँध्यारो भएर के त लाइट के त बाल्नुपर्छ भनेको छ ल हेर्नुहोस् त खुबन बोथ सिभी बनकाजी क्वेसन नम्बर नौदेखि बाह्र नम्बरसम्म थाम छिल्मुने भनेको तलको प्रश्नको था पासिप सिओ उत्तर दिनुहोस् भनेको छ कोइसन नम्बर नौमा हेर्नुहोस् त इफेउजिन भनेको यो साङ्केतिक चिन्ह चाहिँ मुसुन्तुसिम्का भन्छ है त यसको अर्थ चाहिँ के हो भनेको छ हेर्नुहोस् त यो पक्कै पनि के हो त यहाँ अगाडि क्यामरा राखिदिएको छ है यहाँ मोबाइल छ मोबाइललाई कि त क्यामेराको सिग्नल देखाइदिएको छ अनि त्यसपछि के त बिचबाट क्रस गरिदिएको छ यो क्रस गर्यो भने के त हुँदैन भन्ने अर्थ चाहिँ दिन्छ है त बिचबाट क्रस भयो भने हुँदैन मिल्दैन भन्ने अर्थ दिन्छ हेरौँ के रहेछ है त अप्सन नम्बर एकमा हेर्नुहोस् त छुचा अन आन्दोमी दारे पार्किङ गर्यो भने हुँदैन यो पार्किङको फेउजिफान हो त होइन अप्सन नम्बर एक मिल्ने भएन अप्सन नम्बर दुईमा हेर्नुहोस् त उम्सिकुल मगुमेन आन्दोमी दार हेर्नुहोस् त खाना खायो भने हुँदैन भनेको छ यो खाना खानेको फेउजिफान हो त होइन अप्सन नम्बर दुई पनि मिल्ने भएन अप्सन नम्बर तिनमा हेर्नुहोस् त साजिनोल चिगुम्यान आन्दोमिदा रे फोटो खिच्यो भने हुँदैन पक्कै पनि हो नि है हेर्नुहोस् त यहाँ क्यामेरा दिएको छ क्यामेरालाई के त बिचबाट क्रस गरिदिएको छ क्रस गर्यो भने के त हुँदैन भन्ने अर्थ दिन्छ है त त्यसैले के भयो त हाम्रो राइट एन्सर अप्सन नम्बर तिन साजिनोल चिगुम्यान आन्दोनिधा फोटो खिच्यो भने हुँदैन अप्सन नम्बर चारमा हेर्नुहोस् त छनवा थोन थोङवारो आम्यान आन्दोमिदा भनेको छ खनमा के त कुराकानी गर्यो भने हुँदैन भनेको छ वाने, वाने एनुस्ता, एनुस्ता, के भयो यसको पनि राइट आन्सर अप्सन नम्बर तिन साझिन हो चिगुमेन अन्जोमिदा फोटो खिच्यो भने हुँदैन भन्ने यसको साङ्केतिक चिन्ह हो ल हेर्नुहोस् त अब हामीले क्वेसन नम्बर दसमा हेरौँ त हेर्नुहोस् त ठाउँ खुपुए ध्यान मानन गुल ख्रुसिप्सियो भनेको छ हेर्नुहोस् त तलको ग्राफको बारेमा व्याख्या गरिएको मिल्ने कुरालाई छान्नुहोस् भनेको छ हेर्नुहोस् त यो थेजुङ खेथोङ भनेको त सार्वजनिक यातायात हो यो खोङ गोङ है त खोङ गोङ खिग्वान सबिसु भनेको सार्वजनिक है त सार्वजनिक सेवा यो छायन फन्ड्योङ भनेको के त प्राकृतिक वातावरण अप यो चारमा हेर्नुहोस् त छ्यान भनेको सुरक्षा छ्यान भनेको सुरक्षा रहेछ सबैभन्दा कम है त ल तल अप्सनलाई हेरौँ त अप्सनमा कुन मिल्दो रहेछ अप्सन नम्बर एकमा हेर्नुहोस् त यो खोङोङ खिग्वान सबिसु वा छ्यान छ भनेको हेर्नुहोस् त के त सार्वजनिक सेवा र सुरक्षामा मान्छो हानुन भनेको त सन्तुष्टि हुने वगुगिन भनेको के त विदेशी सुगा भनेको सङ्ख्या चाहिँ खाता भनेको उस्तै छ भनेको चाहिँ हेर्नुहोस् त यो र यो उस्तै छ त हेर्नुहोस् त यो खङ्गोङ खेगुवाङ सबिसु र यो च्यान उस्तै छ त छैन नि है त्यसैले अप्सन नम्बर एक मिल्ने भएन अप्सन नम्बर दुईमा हेर्नुहोस् त खङ्गोङ खिग्वान सबिसु भन्दा यो के त सार्वजनिक सेवाभन्दा छायन है त छायन फनग ए भनेको के त प्राकृतिक वातावरणमा मान्छो खानुन भनेको त सन्तुष्टि हुने वैगुगिन दूरी भनेको विदेशीहरू चाहिँ के त मान्था धेरै छन् भनेको छ हेर्नुहोस् त यो सार्वजनिक सेवा भन्दा हेर्नुहोस् त प्राकृतिक वातावरणमा के त सन्तुष्टि हुने मान्छे के त धेरै छन् त छैनन् त्यसैले अप्सन नम्बर दुई पनि मिल्ने भएन अप्सन नम्बर तिनमा हेर्नुहोस् त वैगुगिन दूरी भनेको त विदेशीहरू हानगुक च्याङ्वाली भनेको कोरियन जीवनयापनमा खाजाङ भनेको के हो त सबैभन्दा मान्छु खानुन भनेको हो त सन्तुष्टि हुने गसुन भनेको के त पुरा चाहिँ खेजुङ खेतोङ इदार हेर्नुहोस् त सार्वजनिक यातायात हो भनेको चाहिँ हेर्नुहोस् त सबैभन्दा धेरै के त खेजुङ खेतोङ नै छन् खेजुङ खेतोङ के त सबैभन्दा धेरै छन् भनेको छ अप्सन नम्बर तिनमा पनि सेम नै भनेको छ हेर्नुहोस् त वैकिन दुरी भनेको के त विदेशीहरू हान्गुक छ भनेको कोरियन जीवनयापनमा खाजाङ भनेको सबैभन्दा मान्छो खानुन भनेको सन्तुष्टि हुने गसुन भनेको कुरा चाहिँ थेजुङ खेथोङ इदा भनेको चाहिँ हेर्नुहोस् त सार्वजनिक यातायात हो भनेको छ त्यसैले अप्सन नम्बर तिन नै मिल्ने भयो त्यसै गरी अप्सन नम्बर चारमा हेर्नुहोस् त हान्गुकुई भनेको के त कोरियाको छायन वान भनेको त प्राकृतिक वातावरणमा मान्छो खान्दाको हेर्नुहोस् त सन्तुष्टि हुन्छ भनेर सेदाब भान भनेको उत्तर दिएका दुरी भनेको विदेशीहरू त फानिसाङ कि त हेर्नुहोस् त आधाभन्दा धेरै छन् रे आधाभन्दा धेरै छन् त आधाभन्दा धेरै हुन लागि त यो पचास पर्सेन्टभन्दा माथि क्रस भएको हुनुपर्छ हेर्नुहोस् त यो लाइनभन्दा माथि क्रस भएको हुनुपर्छ हेर्नुहोस् त फायन वान ग्याङ यो फानिसाङ छ त यो करसभन्दा माथि गएको छ त छैन नि है त्यसैले हामीले के त यसलाई आधाभन्दा बढी भन्न मिल्दैन त्यसैले अप्सन नम्बर चार पनि मिलेन अप्सन नम्बर यसको तिन नै राइट एन्सर भयो है त ल हेर्नुहोस् तल पढेर माझी आनुन भनेको के हो त नमिल्ने गसुल भनेको कुरालाई छान्नुहोस् भनेको छ हेर्नुहोस् त पहिला माथि पठाउँ हामीले सर र हेर्नुहोस् त इनेङ भनेको के हो त गुडिया है त इनङ भनेको गुडिया फाकमुल गुान आन्द्रे है त सङ्ग्रहालयको के त जानकारी रहेछ यो इल भनेको के त यो पक्कै नै खुल्ने समय होला यो इल भनेको बार छ हेर्नुहोस् त वायुल देखियो त इरहिलसम्म है त वायो हिल देखियो त इरोइलसम्म खुल्दो रहेछ सिगान भनेको समय हेर्नुहोस् त बिहान है त आओपसी बुथ के त बिहान नौ बजेदेखि के त साँझ कति त सात बजेसम्म है त इलगोप्सी गाजी रहेछ छनेक इलगोपसी काजी इब्जाङ भनेको हेर्नुहोस् त प्रवेश प्रवेश शुल्क के त ओछन ओन रहेछ पाँच हजार रहेछ हेर्नुहोस् त इलगोप्से भनेको त सात वर्ष इहा भनेको मुनि अरिनेगे भनेको के त बच्चाहरूलाई सागुन भनेको सानो इनेङ्गुल भनेको के त गुडिया थुरिम्दा टक्राइन्छ भनेर भनेको रहेछ तँलाई हामीले अप्सनमा हेर्नु त हामीलाई नमिल्ने अप्सन चाहिएको हो नमिल्ने कुरा चाहिएको हो ओछन ओन नेताहरू हेर्नुहोस् त पाँच हजार वन तिर्छन् भनेको चाहिँ हेर्नुहोस् त हामीलाई इब्जाङ रियो के त पाँच हजार ओन रहेछ त्यसैले अप्सन नम्बर एक मिल्यो अप्सन नम्बर दुईमा हेर्नुहोस् त ओरिले भनेको के त सोमबारमा मुनुल भनेको के त ढोका एमनिदा खुल्छ अरे हेर्नुहोस् त हामीले के त हरियोदेखि के त इरोइलसम्म भनेपछि हाम्रो इरोइल के त के त पर्दैन है त ओरोइल के त हिउजिन हो बन्द हो त्यसैले के त के त ढोका खुल्दैन अथवा ओरोइलमा के त यो फाग्मोल वन के त बन्द हुन्छ भन्न खोजेको है त अप्सन नम्बर दुई नै भयो यसको नमिल्ने एन्सर अप्सन नम्बर तिनमा हेर्नुहोस् त अरिनिका भनेको त बच्चा चाहिँ खालसु सुनिदा जान सकिन्छ अरे जान सकिन्छ नि है हेर्नुहोस् त सात वर्षभन्दा के त मुनिकालाई के त गोडिया टोक्याइन्छ भनेपछि त के त जान पक्कै पनि मिल्छ नै होला है त त्यही भएको कारणले के त अप्सन नम्बर तिन पनि मिल्यो अप्सन नम्बर चारमा हेर्नुहोस् त ओहु भनेको के त साँझ इलगोप सिए भनेको त सात बजे कुद्दाम लिँदा सकिन्छ भनेको चाहिँ हेर्नुहोस् त बिहान नौ बजीदेखि साँझ सात बजीसम्म नै हो त्यसैले अप्सन नम्बर चार पनि मिल्यो नमिल्ने चाहिँ कति भयो त अप्सन नम्बर दुई यसै गरी हेर्नुहोस् त सिर्फ इभरमा हेर्नुहोस् त कोइसन एघार बाह्र भएछ कोइसन नम्बर बाह्रमा हेर्नुहोस् त ठाउँमूल भनेको तलको इल्गो भनेको पढेर माझी आनु भनेको नमिल्ने बसुल भनेको कुरालाई खोर सिपसियो छानुस् भनेको रहेछ त्यो पनि नमिल्ने नै रहेछ है त हेरौँ त अब पहिला माथि इरुम भनेको नाम है त नाम हेर्नुहोस् त खिमिन्सु रहेछ है त नाम चाहिँ के त खिमिन्सु रहेछ इरिल भनेको एक एक दिनमा इहोय भनेको त दुई पटक सामिल भनेको तिन दिन तिन दिन रहेछ खानुपर्ने हेर्नुहोस् त आछिम भनेको बिहान र अर्को के त छनेक भनेको साझ यो बिहान र साँझ खाने औषधि रहेछ शिक्षा हु भनेको त खाना खाइसकेपछि पछि साम्सि बुन भनेको चाहिँ हेर्नुहोस् त खाना खाइसकेको तिस मिनट पछि चाहिँ औषधि खाने भनेको छ सोङसोङ याकुक है त सोङसोङ याकुक रहेछ औषधी पसलको नाम हामीलाई अब नमिल्ने अप्सन चाहिएको नमिने अप्सन कति म चाहिँ हेरौँ है त छसिमे भनेको त दिउँसोमा यागुल भनेको औषधी मक्सुमिदा खान्छ अरे हेर्नुहोस् त दिउँसोमा अहिले पक्का औषधी खान्छ त हेर्नुहोस् त बिहान र साँझमा मात्रै छ नि है गोलो लगाएको दिउँसोमा के त छैन त्यस्तैले हाम्रो नमिल्ने एन्सर कति भयो त अप्सन नम्बर एक नै भयो अप्सन नम्बर दुईमा हेर्नुहोस् त फाबुल मकको भनेको त भात खाएर यागुल मग सुन्धी खानु छ अरे हेर्नुहोस् त यहाँनिर भनेको छ नि है शिक्षा हो भनेको त खाना खाइसकेको सामसी बुन भनेको तिस मिनट पछाडि है त शिक्षा हो खानाको तिस मिनट तिस मिनटमा भनेको छ औषधी खाने त्यसैले अप्सन नम्बर दुई मिल्ने भयो अप्सन नम्बर तिनमा हेर्नुहोस् त तामिल दोगान यागुल मक्सुमिधार तिन दिनको अवैध औषधी खान्छ भनेको छ हेर्नुहोस् त एक दिनमा दुई दिन एक दिनमा दुई पटक तिन दिनको लागि भनेको छ भने हाम्रो के त तिन दिनको लागि नै भनेको छ त्यसैले अप्सन नम्बर तिन पनि मिल्यो अप्सन नम्बर चारमा हेर्नुहोस् त खिमिन्सु सिगा है त जी चाहिँ यागुल मक्सुमिदा औषधि खान्छ भनेको छ हेर्नुहोस् त औषधि खाने मान्छेको हो त खिमिन्सु नै हो है त त्यसैले अप्सन नम्बर चार पनि मिल्यो नमिल कति भयो त अप्सन नम्बर एक छमसीमे भनेको दिउँसोमा या कुल मक्सुमिदा खान्छ भनेको छ दिउँसोमा खाने भनेको चाहिँ चा छैन है त हेर्नुहोस् त बिहान र छँझ मात्रै छ दिउँसोमा छैन मैले क्वेसन गाह्रो क्वेसन हाल्दिनँ तपाईँलाई किनभने फाइनलमा गाह्रो क्वेसन आउँदै आउँदैन है त मैले भनिहालेँ हामीलाई धेरै अनुभव छ तपाईँलाई फाइनल इक्जाममा योभन्दा धेरै हार्ड क्वेसन आउँदैन तपाईँले यो इक्जाममा कम्तीमा पनि चौतिसम्म मिलाउनु भएको छ भने तपाईँको फाइनल इक्जाममा चालिस मिलाउन सक्ने स प्रबल सम्भावना चाहिँ हुन्छ त्यो चाहिँ ढुक्क हुनुहोस् यदि आफूले जानेर कन्फिडेन्टका साथ आफूले जानेर चाहिँ चौतिस मिलाउनु भएको छ भने यहाँसम्मको क्वेसनलाई तपाईँ चाहिँ फाइनल इक्जाममा चालिसको सक्षम हुनुहुन्छ भन्ने कुरा बुझ्नु होला आफै हेर्नुहोस् त अब शिव साम्बन सिपस्थाम्बन बुथ त्रिप्ताम्बन काजी तेह्र नम्बरदेखि चौध नम्बरसम्म फिनखाने थुराखालखाजाङ आलमजुन गर्छुन पुर भनेको छ खाली ठाउँमा सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ तिपसा हेर्नुहोस् त कोइसन नम्बर तेह्रमा यहाँ दुईजनाको संवाद रहेछ गाले भन्छ हेर्नुहोस् त खिमसी नुन भनेको त खिम्जी चाहिँ छङमाल भनेको हो त साँच्चीकै खानुक मारुल भनेको त कोरियन भाषा साल भनेको राम्रो हासिन्ने आउँदो रहेछ अथवा जान्नु हुँदो रहेछ नि त रे त अनि नाले भन्छ हेर्नुहोस् त छौँ भनेको त पहिलो पटक के भनेको कोरिया वासुल तेनुन भनेको आएको आउने बेला चाहिँ हानकुकमारी भनेको के हो त कोरियन भाषा नमु भनेको के हो त ज्यादै अप्सन नम्बर तिन अरे अदनुनले हेर्नुहोस् त गाह्रो भएको थियो तर छिगुमुन भनेको के हो त अहिले चाहिँ छोम भनेको यसो अलिकति सुज्य सही हेर्नुहोस् त सजिलो हुँदै गएको छ यो जिदा भनेको हेर्नुहोस् त अ आ य आल जिदा भनेको त ता दै जानु हो है त यता सुई वा जे आ, जे हेर्नुहोस् त सजिलो हुँदै गएको छ भन्न खोजेको के भयो त अप्सन नम्बर तिन अप्सन नम्बर एकमा हेर्नुहोस् त खिरद नुन्दे खिल्दा भनेको के हो त लामो हुनु खिरद नुन्दे लामो भएको थियो तर भन्ने अप्सन मिल्ने कुरा भएन अप्सन नम्बर दुईमा नोप्ता भनेको के हो त उच्च हुनु उच्च भएको थियो भन्ने पनि मिल्ने भएन अप्सन नम्बर चारमा मुग्ता भनेको के हो त गाह्रो हुनु मुग मुगो नुन्दे गाह्रो भएको थियो तर भन्ने अर्थ दिन्छ के भयो त अप्सन नम्बर तिन नै भयो है त अहिले ओर्नुहुन्थे हेर्नुहोस् त गाह्रो भए ताप गाह्रो भएको थियो तर छिगुमुन भनेको अहिले चाहिँ छोम भनेको यसो अलिकति पियो जे सह सेर्नुहोस् त सजिलो हुँदै गयो भन्ने अर्थ दिएको छ यस्तै गरी क्वेसन नम्बर चौधमा हेर्नुहोस् त थुवान श्री है त थुवानजी मुखस्वरी गा भनेको के हो त स्वर अथवा साउन्ड चाहिँ नमु भनेको के हो त ज्यादै अप्सन नम्बर तिन ठागा छ सानो भएर ठाल भनेको के हो त राम्रोसँग आन भनेको नेगेटिभ हो थुल्यो सुनि नरे हेर्नुहोस् त आन थुल्यो राम्रोसँग सुनि नरे खुगे भनेको के हो त ठुलो जुसे हो भनेको के हो त यी एुसे हो पुरा गर्नुहोस् अथवा भन्नुहोस् भन्न खोज्यो है त अप्सन नम्बर तिन यसको राइट एन्ड भयो अप्सन नम्बर हेर्नुहोस् त एकमा खस खस भनेको त ठुलो भएर यो ठुलो भएर के त पछाडि पनि ठुलो शैली कुरा गर्नुहोस् सुनिन भन्ने अप्सन नम्बर मिल्ने कुरा भएन अप्सन नम्बर दुईमा मुगो गाह्रो भएर गाह्रो भएको कुरा नै भएन अप्सन नम्बर हेर्नुहोस् त चारको खादे ओस हल्का भएर हेर्नुहोस् त अप्सन नम्बर के हुने भयो त तिन छागा छ भनेको सानो भएर राम्रोसँग सुनिन ठुलो स्वरले के त पुरा गरिदिनुहोस् भनेको छ है त हेर्नुहोस् त थुवान्सी थुवान्सी मुखस्वरीका भनेको हो त साउन्ड चाहिँ नौमु भनेको धेरै छागा छ सानो भएर छाल आन्थुल्यो हो राम्रोसँग सुनिन पुगे भनेको त ठुलो गरी एघियो जुसियो कुराकानी गरिदिनुहोस् भनेको छ हेर्नुहोस् त अप्सन नम्बर तिन नै भयो यसको पनि राइट एन्सर ल सिब ओभन भूत सिमेल बनका चाहिँ पन्ध्र नम्बरदेखि सोह्र नम्बरसम्म हेर्नुहोस् त थाउम खुर थाउम खुल भनेको तलको हरब इलको पढेर ध्यान भनेको के को, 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 को बारेको खुलिन्जी हरब हो खोरुसिप्सियो छानोस् भनेको छ क्वेसन नम्बर पन्ध्रमा हेर्नुहोस् त यी छाँगा बोल हाल्ते यो काम गर्ने बेला छाँगा बुल भनेको हो त पन्जालाई फतको खोलेर छ सुरु भनेको हो त कम गतिमा भोइजन सिक्किमेन्स भनेको घुमाउँदै मेन्सोन भनेको यो त नाङ्गो हातले अथवा खाली हातले छागप हे हामी काम गर्नुपर्छ भनेको छ के को बारेको हो र भयो त अप्सन नम्बर एक यनमा अप ग्राइन्डिङ मेसिनको कामको बारेको कुरा गरेको हो अप्सन नम्बर एक नै भयो अप्सन नम्बर दुईमा हेर्नुहोस् त थोजाङ छागप भनेको त पेन्टिङको काम भयो अप्सन नम्बर तिनमा योङझप छागप भनेको के त वेल्डिङको काम अप्सन नम्बर चारमा खोजाङ छाग भनेको त प्याकिङको काम है त यो कोइसन धेरैचोटि आइसकेको क्वेसन हो यो कोइसनलाई राम्रोसँग ख्याल गर्नु होला मैले फेरि पनि भनिदिएँ हेर्नुहोस् त यी छागाबुल भनेको यो कामलाई हालते भनेको गर्ने बेला छाङ्गाबुल भनेको पन्जालाई फत खोलेर छ सौ गुरु भनेको त कम गतिले होइजन सिक्किम भनेको घुमाउँदै मेन्सो भनेको नाङ्गो हातले छागप हे हामीले जा काम गर्नुपर्छ अरे है त यो के हो त यनमा छागप है था? त यनमा छागप हो था? तपाईँले ख्याल गर्नु होला यो क्वेशनलाई ले ल क्वेशन नम्बर 16 को हेर्नुस् त यी सिग नुन यो समयमा चाहिँ यरुमे के हो त ग्रीष्म हेर्मा ख्युन भनेको हुर्काइएको सिक्मुल भनेको के हो त वनस्पति अथवा खैरुल भनेको के हो त फलफूललाई सुवाखागी गा फापुम्दा रे भिर्त्याउनको लागि के त व्यस्त हुन्छन् नालसी भनेको के हो त मौसम सिओन हागो शीतल र साने भनेको पाहाडमा थानफुङ नोरी गा भनेको के त रङ्गीचङ्गे पातहरू आरुम थाप्सुम्दा सुन्दर हुन्छन् रे अथवा फुल्छन् भन्दा पनि हुन्छ रङ्गीचङ्गे पातहरू फुल्छन् भनेको छ यो केमा हो त अप्सन नम्बर तिन खाउरमा है त शरद ऋतुको बारेको घर भयो श्रो ऋतुको बारेमा कुरा गरेको हो होम भनेको वसन्त ऋतु यरोम भनेको ग्रीष्म ऋतु खेउल भनेको हिउँद ऋतु भयो ल शिवन शिव फाल्वनकाजी सत्र नम्बरदेखि अठार नम्बरसम्म छुल खुल हिलको नेतन गौसुल खुसिप भनेको छ हेर्नुहोस् त क्वेसन नम्बर सत्रको हेरौँ त यजमुन भनेको आजभोलि खोङजाङे भनेको त कारखानामा इरी भनेको के हो काम है त माना भनेको धेरै भएर आज भनेको ज्यादै फापुम्दा बेस्ट हुन्छ रे पुरेछ त्यसैले फोङजाङ जाङ्गलिमी भनेको एउटा पद हो है त फोङजाङ जाङनिम भनेको एउटा पद हो विभागीय प्रमुख हो खेसोक भनेको हो त लगातार अथवा निरन्तर पाल्ली पाल्ली भनेको हो त छिटो छिटो इलाहारागो आम्निदा काम गर भनेर भन्नुहुन्छ खोङजाङ जाङ निम्बु भनेको के हो त विभागीय प्रमुखको छानसोरी भने के हो त ठुलो स्वर तेमुन्ने भनेको कारणले सुचुरे सुगा भनेको के हो तनाव माने भनेको धेरै सायद सुविधा थुप्रिएको छ अरे तनाव हुन्छ भन्न खोजेको हो पुरेछ त्यसैले इरी भनेको के हो त काम उद्नामेन सकियो भने दो आगो सफिङ पनि गरेर सिङ्गुरुल भनेको के हो त साथीलाई मान्ना छ भनेको के त भेट बेद, भेटेर नोल गिँदो हामी जाँदा घुम्ने पनि के त गर्छु रे हानु ग भनेको त कोरियन भाषाको खेउसिरी भनेको कक्षा सुनिल नाली है त आराम गर्ने दिनमा थ्युगो भनेको के त त्यो गन्दो भने त्यो गन्दो खेयुक्दो भनेको त तालिम पनि थुसुम्दा लिन्छु रे हेर्नुहोस् त अब अप्सनलाई हेरौँ त अप्सन नम्बर एकमा हेर्नुहोस् त ठेक्वान्धो भनेको त टेक्वादो खेउकुल भनेको तालिम चाहिँ मेइल भनेको के हो त हरेक दिन अथवा प्रत्येक दिन थुसुमिदा लिन्छ रे प्रत्येक दिन लिने हो त होइन है त हेर्नुहोस् त यहाँ सुइन्य नाल भनेको त अथवा इरोइल र के त थोविल पर्छ अथवा थोयविल मात्रै पर्छ यदि मेनुको हुनुहुन्छ भने तपाईलाई के त थोइ र इरोइल के त सुइन्य नाल पर्छ यदि एग्रिकल्चरको हुनुहुन्छ भने तपाईलाई थोविल अथवा इरोइल चाहिँ सुनो नाल दिन्छ यो मेइल चाहिँ होइन ना। है त त्यसैले अप्सन नम्बर एक मिलेन अप्सन नम्बर दुईमा हेर्नुहोस् त इरुल भनेको काम नमु भनेको ज्यादै पाली भनेको छिटो हामीअन गर्यो भने खङजाङजाङ जाङ निम भनेको त विभाग के पर्मिट चाहिँ वागा निम्दा रिसाउँछ अरे काम धेरै गऱ्यो भनेर हो त होइन नि है काम चाहिँ छिटो छिटो गर भनेर रिसाउँछ काम धेरै के त गऱ्यो भने चाहिँ रिसाउने होइन है त त्यसैले अप्सन नम्बर दुई पनि मिलेन अप्सन नम्बर तिनमा हेर्नुहोस् त हान्कु गुल भनेको कोरियन भाषा फेउगिगा भनेको सिक्न अरे अरेऊस गाह्रो भएर ठेकन्दोरुल भनेको त टेकन्दो फेउनिदा सिक्छु हेर्नुहोस् त यसले के त कोरियन भाषा गाह्रो भएर के त ठेकन्दो सिक्न लागेको हो त होइन नि है कोरियन भाषा पनि सिक्छ र यसले के त टेकन्दो पनि सिक्छ है त त्यसैले अप्सन नम्बर दुई तिन पनि मिलेन अप्सन नम्बर चारमा हेर्नुहोस् त खोङजाङजाङ निम्बुई भनेको हेर्नुहोस् त विभागीय प्रमुखको हेङडोङ भनेको के त क्रियाकलापले है त रोग्रो भनेको द्वारातिर हो अब हेर्नुहोस् त हेङडोङ्रो भनेको क्रियाकलापले सुथुरे सुरुल भनेको त तनाव फादगो सुनिदा लिइरहेको छु अथवा पाइरहेको छु अथवा यसलाई भइरहेको छु भन्दा पनि केही फरक पर्दैन अवस्था अनुसार हामीले अर्थ लगाउनु पर्छ हेर्नुहोस् त खोङजाङ विभागीय प्रमुखको कारणले है त क्रियाकलापले के त चुनाव भइरहेको छ भन्ने अवस्थामा के त यसको प्रयोग गरिन्छ पात्ताको त्यो त हामीलाई चार नम्बर नै यसको राइट एन्सर मिल्न जान्छ चार नम्बर नै भयो यसको एन्सर पनि ल हेर्नुहोस् त सिफालबनमा हेर्नुहोस् त कोइसन नम्बर अठारमा सौल यसर है त सौलमा फसु भनेको बस छियाछल भनेको रेल ट्याक्सी डुङल भनेको ट्याक्सी आदि थाल्ते भनेको चढ्ने बेला खेथोङ खासुरुल रुल भनेको के हो त यातायात कार्ड है त सायोङ हमियन प्रयोग गर्यो भने आज भनेको ज्यादै खेली हामी सजिलो हुन्छ रे भुरीको अनि खेचोङ खादुनु है त हेर्नुहोस् त यातायात कार्ड चाहिँ छिया भनेको रेल माउल बसु भनेको ग्रामीण बस अथवा गाउँले बस भन्दा पनि हुन्छ यो गुल भनेको के त भाँडा हारिन् फादुन छुमी छुट पाउन सकिन्छ अरे हेर्नुहोस् त भन्सुङ हालतेदो हेर्नुहोस् त परिवर्तन गर्ने बेला पनि हारिन फादुल सुई सुविधा छुट पाउन सकिन्छ अरे खेचोङ खादु नुन हेर्नुहोस् त यातायात कार्ड चाहिँ चिया छलियो हिना हेर्नुहोस् त रेल स्टेसन अथवा फसु संरजङ भनेको त बस स्टप फेनविजम भनेको त डिपार्टमेन्ट स्टोर दुङ्गे भनेको आदिमा दुङ्गे छ भनेको आदिबाट साल सुई सुविधा किन्न सकिन्छ भनेको छ हेर्नु त अब अप्सनलाई हेऱ्यौँ त हामीले अप्सनलाई अप्सनलाई बुझ्नुपर्छ पहिले अप्सन नम्बर एकमा हेर्नुहोस् त खेथोङ खादुर रोल है त हेर्नुहोस् त यातायात कार्डद्वारा ट्याक्सी रुल भनेको ट्याक्सी इयोङ आर्सु सुविधा प्रयोग गर्न सकिन्छ भनेको छ हेर्नुहोस् त प्रयोग गर्न सकिन्छ नि है हेर्नुहोस् त सहुलियत छ फसुना चियाचल ट्याक्सी दुङ्गल खाल्ते खेथोङ खादुर रुल सायङ खाम् आज फेलि हामी दा भनेको छ अब हामीले यो अर्थमा बुझ्नु पऱ्यो कि यहाँ सजिलो हुन्छ भने पछि के त हामीले प्रयोग गर्न पनि सकिन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है त त्यसैले अप्सन नम्बर एक भयो अलिकति क्वेसन घुमाएको छ बुझ्नु होला अप्सन नम्बर एक नै यसको राइट एड्रेन्सन मिल्ने भयो अप्सन नम्बर दुईमा हेर्नुहोस् त खेदोङ खादु गर्दा हेर्नुहोस् त यातायात कार्ड भन्दा हेनगुमुरो हेनगुमुल भनेको के हो त नगद नगद नेनुन भनेको तिर्ने घसी भनेको कुरा चाहिँ थ भनेको अझ सामनिदा सस्तो हुन्छ सस्तो हुन्छ माथि कति भनेको छ त हेर्नुहोस् त यो नगदबाट तिर्यो भने सस्तो हुन्छ कार्डबाट तिर्यो भने के त महँगो हुन्छ भनेर माथि कतै खुलाएको छैन जस्ट कार्डको बारेमा कुरा गरेको कार्डबाट के त तिर्यो भने के त छुट पाउन सकिन्छ भनेको यो नगद पैसाको कुरा नै छैन त्यो भएको कारणले गर्दा यसलाई हामीले राइट एन्सर मान्न सकेनौँ अप्सन नम्बर तिनमा हेर्नुहोस् त खेथोङ खादोनुन है त यातायात कार्ड चाहिँ फसु छङ्ग्री भनेको त बस स्टप हुन्छ भनेको नजिङ नजिक सिक्ताङ यसो भनेको त रेस्टुरेन्टबाट सालसुई सुमिजा किन्न सकिन्थ्यो अरे रेस्टुरेन्टबाट हो त होइन नि है कहाँ कहाँबाट हो त छिया छल यक हिना फसु छङध्युजाङ त्यसपछि के त फेनजाङ तिनवटाबाट मात्रै के त किन्न सकिन्छ सिक्ताङबाट होइन त्यसैले अप्सन नम्बर तिन पनि मिलेन अप्सन नम्बर चारमा हेर्नुहोस् त खेदोङ खादु होइन त यातायात कार्ड चाहिँ भन्सुङ हाल्ते भनेको के त परिवर्तन गर्ने बेला चाहिँ सायोङ हाजी भनेको के त प्रयोग मुद्दा गर्न सकिँदैन अरे के त परिवर्तन गर्ने बेला के त प्रयोग गर्न सकिँदैन भनेको छ माथि हेर्नुहोस् त यहाँ भन्सुङ हाल्ते परिवर्तन गर्ने बेला दो भनेको पनि हारिन फादुल सिचिँदा छुट पाउन सकिन्छ भन्छ है त हामीले यो अर्थमा यो बुझ्नु पऱ्यो कि हेर्नुहोस् त परिवर्तन गर्ने छुट पाउन सकिन्छ भनेपछि हामीले पक्कै पनि के त प्रयोग गर्न सकिन्छ नि है भन्ने कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो कि है त त्यो भएको कारणले गर्दा हामीले यो चार पनि एन्सर राइट एन्सर मिलेन हाम्रो राइट एन्सर के भयो त एक नम्बर नै भयो है त ल शिव खुबन बुथ इसिबन काजी उन्नाइस नम्बरदेखि बिस नम्बरसम्म फाओम सर्मेगे आलमजुन अविरुण कुर सिपियो भनेको छ क्वेसन नम्बर उन्नाइसमा हेर्नुहोस् त नोङसारुल भनेको हेर्नुहोस् त खेतीलाई है त नोङसारुल खेतीलाई <coughs> है त नोङसा रुल खेतीलाई छिउल छुनबिरुल हामीदार हेर्नुहोस् त खेतीपातीलाई के त बनाउने छुनबिरुल हामीदार तयारी गर्छन् रे फिरियो भने के हो त मल है त फिरियो रुल पुगेको मल छर्किएर अथवा छरेर फाथुल भनेको त बारीलाई खारा भनेको त जोतेर है त जोतेर सिरुल भनेको हो त बिउ सिरुल भनेको बिउलाई पुरीकन छर्ने अथवा मोजङ्गुल भनेको हो त बिरुवालाई सिमुल भनेको त रोप्ने छुन बिरुल हाम्ने दात तयारी गर्छन् रे यो कुन बेला हो त फोममा हो नि है वसन्त ऋतुमा हेर्नुहोस् त के त यो खेतीपाती बनाउने अनि जोत्ने काम मलहरू छर्किने र के त बिउहरूलाई छर्किने अथवा के त बिरुवाहरूलाई रोप्ने काम केमा हुन्छ त वसन्त ऋतुमा हुन्छ है त अप्सन नम्बर एक नै यस प्राइट एन्सर भयो अप्सन नम्बर दुईमा दुमा, हेर्नुहोस् त यरोम भनेको ग्रीष्म ऋतु हिउद ऋतु के अरे गर्मीयामा भयो गर्मी आमा अप्सन नम्बर दुई तिनमा खौल भनेको हिउद ऋतु हो हिउद ऋत पनि होइन अप्सन नम्बर चारमा खाउल भनेको श्रह ऋतु हो श्रद ऋतुमा पनि होइन एक नम्बर भयो है त फोम ला क्वेसन नम्बर बिसको हेर्नुहोस् त यो एकदम धेरै इम्पोर्टेन्ट क्वेसन छ र धेरैचोटि आइसकेको पनि हो धेरैजनाले बिगारिसक्नु भएको क्वेसन पनि हो है त बिस नम्बरको हेर्नुहोस् त सानमुगा भनेको के हो त सुत्केरी आमा है त सुत्केरी आमाले आगिरुल भनेको के हो त आगिरुल भनेको बच्चालाई नाउन भनेको के हो त जन्माएको हु भनेको पछि मग्नुन भनेको खाने उम्सी किम्लिँदा खाना हो होरे होरेछ त्यसैले सेङ्गीले भनेको त जन्मदिनमा यी भनेको के हो त यो चिजलाई मग्नुन भनेको खाने गसुल भनेको कुरालाई चाहिँ ना भनेको हो त जन्म छुसिन भनेको दिनुभएको अमान्य उही भनेको के हो त आमाको उनीहरू भनेको त गुण दयालाई खियक आगो याद गरेर अथवा सम्झिएर हेर्नुहोस् त खाम्सा आन्दाको हेर्नुहोस् त धन्यवाद दिने उमिगा सुनिदा अर्थ छ अरे हेर्नुहोस् त के को बारेको कुरा गरेको हो त केलाई फोकस गरेको छ त मिकुकलाई है त यो के कोलाई कुरा फोकस गरेको छ मिकुकलाई यो बच्चा जन्मिएपछि खाने खाना चाहिँ के त मिकुक नै हो है त यो कुरालाई एकदम ख्याल गर्नु होला यो समुद्रिक लेउ भन्छ है त सामके थाङ भनेको यो त कुखुराको मासु भइहाल्यो है त टक्कुक भनेको तक्कुक हुन्छ तक्कुक पनि खानाको परिकार नै हो यो ओखो फाप भनेको त पाँच प्रकारका गेडागुडीहरू मिसाएर बनाएको गे भापलाई के त भातलाई के त ओखो पाप भन्छ यो के त मिकुकको बारेको हरू ख्याल गर्नु होला मैले फेरि पनि भनिदिएँ माथि हेर्नुहोस् त सानमोगा भनेको त सुत्केरी आमाले आगिरुल भनेको बच्चालाई नाउन हो जन्म दिएपछि मगनुन भनेको खाने उम्सी किमिदा खाना खानाओरी हामीले अब यतिमै एन्सर खोजिहाल्नुपर्छ तलतिर पढ्न जरुरी नै छैन यदि टाइम छैन भने यतिमा पनि एन्सर पत्ता लाग्छ है त होइन हेर्नुहोस् त खुरेछ त्यसैले सेङ्गीले भनेको त जन्मदिनमा इगसुल भनेको यसलाई मग्नुन भनेको खाने गसुन भनेको कुरा चाहिँ ना भनेको के हो त जन्म दिने जन्म छुसिन भनेको दिनुभएको अमन्युई भनेको आमाको इन्हेरुल भनेको हो त गुण दयालाई खे खागो सम्झिएर अथवा याद गरेर खाम्सा अन्दागो भनेको के हो त धन्यवाद दिने उमि सुमिदा अर्थ छ भनेको त केको बारेको हरब हो भन्दाखेरि त मियक मियकोक बारेको हरप हो मेयकको बारेको हरप हो यसलाई चाहिँ ख्याल गर्नु होला हामीले चाहिँ रिडिङ सबै सकायो अब हामीले लिस्निङको तर्फ लाग हेर्नुहोस् त अब ल अब हामीले चाहिँ थुत्कीलाई हेरौँ थुत्की सुनौँ है त चालिसवटा क्वेसनमा बिसवटा सकाइसक्यौँ अब हामीले बिसवटा बाँकी रहेको छ यसलाई हेरौँ है त ल मैले लिस्निङ चाहिँ स्टार्ट गरेँ 하세요고니다잘 듣고 시험 듣기 잘 보시기 평가를 바랍니다. 위한 안내 말씀 드리고 드릴게요. 감사합니다. 잠시 후 시험이 시작되어니 감독관과 수험생 여러분은 본 안내를 들으며 잡음 없이 소리가 잘 들리는지 소리의 크기가 적당한지 또 시험장 주변에서 소음이 들리지 않는지 확인해 주시기 바랍니다. 문제가 있을 경우 감독관은 본 안내를 정지시킨 후 조치를 취해 주십시오. 음악이 끝나면 듣기 평가가 시작됩니다. 감사합니다. 21번 이까시는말해에 불쾌해요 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 아니다 22번 문제입니다 도와주세요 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 23번 문제입니다 농구 14번 문제입니다. 저는 먼지를 닦을게요. 저는 먼지를 닦을게요. 다음은 25번부터 29번까지 문제입니다. 그림을 보고 알맞은 대답을 고르십시오. 25번 문제입니다. 이것은 무엇입니까? 1. 세탁기입니다. 2. Watching? 냉장고입니다. 3. 3 계산기입니다. 4, 4. 라디오입니다. 이것은 무엇입니까? 1. 세탁기입니다. 2. 냉장고입니다. 3. 계산기입니다. 4. 라디오입니다. 26번 문제입니다. 여기는 어디입니까? 1. 지하도입니다. 언더그램. 2. 기차역입니다. 3. 여객터미널입니다. 4 버스 정류장입니다. 여기는 어디입니까? 1 지하도입니다. Underground. 2 기차역입니다. Station. 3 여객터미널입니다. 4 버스 정류장입니다. Stop, stop. 4. 27번 문제입니다. 이 사람은 음. 무엇을 하고 있습니까? 1. 쇼핑을 합니다. 쇼핑. 2. 영화를 봅니다. 3. 윷놀이를 합니다. 4. 생일파티를 합니다. 이 사람은 무엇을 하고 있습니까? 1. 쇼핑을 합니다. 쇼핑 2. 영화를 봅니다. 3. 윷놀이를 합니다. 하여간 4. 하여간 생일 파티를 합니다. 파티 <듭> 18번 문제입니다. 이 사람은 무엇을 합니까? 1번. 일을 합니다. 2번. 음식을 만듭니다. 3번. 음식을 주문합니다. 음식을 주문합니다. 4번. 물건을 삽니다. 이 사람은 무엇을 합니까? 1번. 일을 합니다. 이번 <목소리도> 음식을 만듭니다. <가나> 3번 음식을 <목소리도> 주문합니다. <가나 보내기> 4번 <목소리도> 물건을 삽니다. 2번 옵션 넘버 다번 문제입니다. 슈퍼마켓은 어디에 있습니까? 슈퍼마켓 은행 위층에 있습니다. 은행 위층에리. 약국 아래층에 있습니다. 약국고 아래층에? 3. 고용센터 위층에 있습니다. 고용센터 위층에 차 의류매장 아래층에 있습니다. 에너스타 의류매장 아래층에 차 번차. 에너스타 차 넘버마. 슈퍼마켓은 어디에 있습니까? 일. 은행 위층에 있습니다. 뱅크고 마트죠? 2. 약국 아래층에 있습니다. 오션리버 힐고 떨놀다 라면서? 삼 고용센터 위층에 있습니다. 로즈가 신들고 마트 놀다 라면서? 의류매장 아래층에 있습니다. 코브라 보실고? 문이 처리 문니다 문니다 라면서? 다음에 고쳐. 차 넘버 옵션마. 이스코 엔터 차르 보여. 다음은 30번부터 33번까지 문제입니다. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 30번 수업이 어때요? 수업이 어때요? कस्तो छ अरे हेर्नुहोस् त अब के भन्नु पऱ्यो हामी सो बी हत्य हो क्लास कस्तो छ भने के भन्नु पऱ्यो हामीले जवाब दिनु पऱ्यो आज छेमिसय हो धेरै राम्रो छ भन्नु पऱ्यो है त अप्सन नम्बर चार ओदिए खायो भनिदिएको भयो के त हामीले हाक्यो खायो भन्न मिल्थ्यो यो पनि मिल्ने भएन छिगु मिल गयो अन्ज गयो भनेको भयो हामीले के त दुई नम्बर अप्सन लगाउन सकिन्थ्यो है त सो बी सय अप्सो भनेर सोधेको भयो कि त सोबी बी भन्न सकिन्थ्यो तर हामीलाई के सोधेको छ सोभि कस्तो छ भनेको छ त्यसैले खयो जुत्ता ठुलो छ भनेको छ हामीले के भन्नु पर्यो त अब हानियो होइन खुदुगा छागायो होइन जुत्ता सानो छ अरे अप्सन नम्बर एकमा हेर्नुहोस् त यी गर्नु म यो भनिदिएको भए के भन्न सकिन्थ्यो हामीले खुदुयो भन्न सकिन्थ्यो यस्तो अवस्थामा के त खुदुयो भन्न मिलेन हेर्नुहोस् त अप्सन नम्बर तिनमा ने खुदुगा ए पयो जुत्ता कस्तो छ है त इ खुदुगा त्यो भनिदिएको भए हामीले के त इ खुदुगा ए पयो भन्न सकिन्थ्यो तर हामीले यस्तो अवस्थामा यसलाई पनि मान्न सकेनौँ चार नम्बर अप्सनमा खुदुगा जुत्ता छ सारामी माना हेर्नुहोस् त सारामी मानायो अरे के भन्नु पऱ्यो हामीले अब ने सारामी मानायो हजुर मानिस धेरै छन् भन्नु पऱ्यो ने सारामी है अरे है त त्यो मान्छे हो भनेको के त हामीले ने हजुर मान्छे हो भन्न सकिन्थ्यो अप्सन नम्बर तिनमा अनि यो सारामी छुवायो अरे है त त्यो मान्छे राम्रो छैन भनेदेखि होइन त्यो मान्छे चाहिँ राम्रो छ भन्न सकिन्थ्यो यो पनि मिलेन अनि यो सारामी छ यो सारामा अप्सो भनेको त हामीले हामी सारामी स्थायु भनेर लगाउन सकिन्थ्यो त्यो भएको कारणले गर्दा अप्सन नम्बर चार पनि मिलेन है त सारा मी मानायो मान्छे धेरै छन् भन्यो भने हामीले के भन्नु पर्यो त ने हजुर सारा मी मानायो मानिस धेरै छन् भन्नु पऱ्यो है त अप्सन नम्बर दुई तेत्तिस नम्बर हेर्नुहोस् त सालको यो साल के किन्नुहुन्छ भनेको छ म गयो के किन्नुहुन्छ भन्ने हो अब हामीले के भन्नु पऱ्यो त जवाब दिनु पऱ्यो छिगाबुल है त बर्स चाहिँ साल गयो किन्ने छुरी अप्सन नम्बर दुई यसको राइट एन्सर भयो खुदुगा थुगे साल गयो हेर्नुहोस् त मेद्गे खुदुगा सा, आ, साल गयो भनेको भयो हामीले के त थु थुगे साल गयो भन्न सकिन्थ्यो अप्सन नम्बर तिनमा हेर्नुहोस् त छुमाले साल गयो अन्जे भनेको भयो हामीले के भन्न सकिन्थ्यो त छुमाल भनेको सप्तान्तमा साल गयो किन्नेछु भन्न सकिन्थ्यो यो पनि मिलेन ना। अप्सन नम्बर चारमा हेर्नुहोस् त अधी यसो साल गयो भनेदेखिको त हामीले सिजाङ यसो साल गयो भन्न सकिन्थ्यो तर हामीलाई के भनेको छ त म साल गयो के किन्नुहुन्छ भनेको कारणले हामीले अप्सन नम्बर दुईमा राइट एन्सर लग्यौँ यो पनि अप्सन नम्बर चार पनि मिलेन अब हामीले चौतिस र पैँतिसलाई हेरौँ त एकदम धेरै इम्पोर्टेन्ट कुराहरू आयो 다음은 34번부터 35번까지의 문제입니다. 다음을 듣고 이어지는 말을 고르십시오. 34번 오늘 도와줘서 고마웠어요. 아 죄송합니다. 고니마고해스 오늘 थो छो छ खोमा वस् हेर्नुहोस् आज सहयोग गरिदिनु भयो धन्यवाद भन्यो भने के भन्नु हामीले अनि हो होइन ठिकै छ भन्नु पऱ्यो है त जोबा दिनु पऱ्यो मिहान माफ गर्नुहोस् मिहान भनेको त माफ गर्नु यता फुटा अनुरोध गर्नु गर्नु हो अनि भनेको राम्रो है त so, <affe économique> आनियो भने के त ठिकै छ भन्ने खोजेको है त ठिकै छ होइन भन्न खोजेको है त के भयो त अप्सन नम्बर पैतिस नम्बरलाई हेर्नुहोस् त पछि पछि फेरि आउनुहोस् आउनुहोस् रे रे अब हामीले के दिनु पर्यो त्यो जवाब आने खेसे हो राम्रोसँग बस्नुहोस् रे है त के, गो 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 गो। के त कसैले हामीलाई है त फेरि आउनुहोस् भनेर कुनै पसलले हामीलाई भन्यो के त ठिकै छ आउँछु नि त राम्रोसँग बस्नुहोस् भनेर हामीले जवाब दिन्छौँ नि त्यही चाहिँ सन्दर्भमा आनाइङ खेचे हो राम्रोसँग बस्नुहोस् भनेको हो यो है त राम्रोसँग बस्नुहोस् है त एघि यी हान्जुसे हो यहाँ बस्नुहोस् खैछान आयो ठिकै छ है त

들은 내용과 관계 있는 그림을 고르십시오. 36번 지금은 12시 40분입니다. 12시 40분 아르바디라 애네스터 딸리시까 지금은 12시 40분입니다. 12시 40분입니다. 8. 말아버시로 얘기다. 짜르십니다. 8. 소리 아르바이트자. 말아버지라 니다 8. 말아버지라 짜십니다 8. 거리모터. 어 거리모터. 뛰는 법을 거리모 37번 문제입니다. 1 0번뒤넘버갈 거예요. 정말 축하해요. 사실다 해서 준비하느라 고생했죠. 아. 이거

정말 축하해요. 준비하느라 고생했죠? 이거 받으세요. 뭘, 이런 것까지 준비했어요? 바쁘신데 와줘서 고마워요. 와, 와. 손님이 많네요. 가게도 꽤 크고요. पसल पनि धेरै ठुलो रहेछ भनेको छ यो भनेको के त अप्सन नम्बर चारसँग मिल्न जान्छ है त यो अप्सन नम्बर दुईको चाहिँ यो सामान किन्न आएको केडी हो है त यो के त यो चाहिँ मिसुलगण हो है त यो चाहिँ मिसुलगण हो सङ्ग्रहालय ब्युटिसियन हो यो चाहिँ के त यहाँ कपी खाएर दुईजनाले कुरा गर्दैछन् यहाँ चाहिँ माली एउटा एकजना चाहिँ के त यो पसलवाली साउनी लिएर एकजना उसले कुरा गर्दैछन् यहाँ चाहिँ त दुई जना ग्राहकले भने कुरा गर्दै छन् त्यो फेरि मिल्दैन अप्सन नम्बर 4 नै उसको राइट आन्सर हुन्छ है त <से> ल सिफालवन बुझ त हेरौं त 다음은 पहिला हामीले यसलाई राम्रोसँग सुनौं मैले त्यसपछि फेरि पनि व्याख्या देधा, गर्दिनेछु है त 38번 여보세요? 민우 씨, 밤늦게 죄송한데요. 회의 자료 좀 이메일로 보내줄 수 있어요? 아, 제가 지금 밖에 있는데요. 집에 가서 바로 보내드릴게요. 바쁘시면 다른 분께 부탁해 볼게요. 아니에요. 지금 집에 가고 있어요. 여보세요? 민우 씨, 밤늦게 죄송한데요. 회의 자료 좀 이메일로 보내줄 수 있어요? 아, 제가 지금 밖에 있는데요. 집에 가서 바로 보내드릴게요. 바쁘시면 다른 분께 부탁해 볼게요. 아니에요. 지금 집에 가고 있어요. 라. क्वेसन नम्बर अडतिसको हेर्नुहोस् त ठाउँमूल थुतको भनेको त तलको पढेर थााउमूल थुतको थेवा नेवङ्गा भनेको त विषयको शब्दसँग खातुन गजुल खोरसिप्सियो भनेको छ हेर्नुहोस् त अब यहाँ संवादलाई मैले फेरि पनि भनिदिन्छु यहाँ एकजना केटीले भनेको चाहिँ हेर्नुहोस् त ए भनेको छ हेलो मिन्सुजी मिन्सुजी नुत्के है त फार्म नुत्के भनेको त रात अबेर छुसँग हिँड्दै हो के त अबेर भएकोले के त माफ गर्नुहोस् है त वै वै छे भनेको त मिटिङको सामग्री इमेल भनेको त इमेल द्वारा फोनै जुल्छु सहयोग पठाउन सक्नुहुन्छ भनेर केटीले भनेको छ अनि केटाले भन्छ हेर्नुहोस् त आ छेगा मैले छिगुम भनेको आ छेगा भनेको म चाहिँ है त छिगुम भनेको अहिले फाके इन्नुन्दे भाइर छु छिबे खास भनेको त घरमा गएर फारो भनेको के हो त तुरुन्तै अथवा छिट्टै फोनै थुरिल गयो पठाउने छु भनेर केटाले भनेको छ अनि केटीले हेर्नुहोस् त फापु सिमियन व्यस्त हुनुहुन्छ भने थारुन बुन भनेको हेर्नुहोस् त अर्को व्यक्तिलाई फुताके बोल्के हो अनुरोध गर्नेछु अथवा भन्ने छु भनेर भनेको थिएँ अनि केटाले अन्तिममा के भन्छ हेर्नुहोस् त अनि यो होइन छिगुम भनेको के हो त अहिले छिबे भनेको घरमा खाएको इष्ट गइरहेको छु भन्छ अब यसको सन्दर्भमा हेर्नुहोस् त कुन एन्सर मिल्ने जान्छ नामजानुन छिगोम छिबे सुमिदा केटा चाहिँ अहिले घरमा छ अरे केटा अहिले घरमा छ त छैन तर केटा त घरमा गइरहेको छ अप्सन नम्बर दुईमा हेर्नुहोस् त ए जानुन भनेको केटी चाहिँ हेवे छेरुका फेरि हामी त हेर्नुहोस् त मिटिङ सामग्री चाहिँ के त आवश्यक छ भनेको छ केटीलाई यीलाई केटीलाई आवश्यक भएकै कारणले के त इमेलद्वारा पठाइदिनुहोस् भनेर कुरा गरेकी हो अप्सन नम्बर तिनमा हेर्नुहोस् त जानुन भनेको केटी चाहिँ थारुन सारामा भनेको त फरक मानिसलाई अथवा अर्को व्यक्तिलाई यसलाई खेचोमिँदा सम्पर्क गरिदिए सम्पर्क गरेको चाहिँ त छैन यदि तपाईँ व्यस्त हुनुहुन्छ भने अर्को व्यक्तिलाई कुरा गर्नु छु भनेको चाहिँ तर के त केटाले होइन म चाहिँ के त घर गइ गइरहेको छु भनेको छ त्यही भएर केटीले फोन गरेको छैन अर्को केटालाई अनि अप्सन नम्बर चारमा हेर्नुहोस् त नाम जानु भनेको के त केटा चाहिँ के केटीलाई हेवे भनेको के त मिटिङ छेरो रुल भनेको त छारो रुल भनेको रु त रु सामग्री

집에 있을 거예요. 그냥 쉬고 싶어요. 휴가인데 특별한 계획 없어요? 저는 가족들하고 여행 가려고 해요. 여행 가면 더 피곤해요. 저는 휴가 때마다 항상 집에서 책을 읽거나 잠을 자면서 보내요. 수미 씨, 이번 휴가 때뭐할 거예요? 아무 데도 안 가고 집에 있을 거예요. 그냥 쉬고 싶어요. 휴가인데 특별한 계획 없어요? 저는 가족들하고 여행 가려고 해요. 여행 가면 더 피곤해요. ल हेर्नुहोस् त क्वेसन नम्बर उनाचालिसको हेर्नुहोस् त मैले एक्चुली फेरि संवादलाई फेरि रिपिट गरिदिन्छु त्योभन्दा पहिला माथिको हामीले हेडलाइनलाई अवश्य बुझ्नुपर्ने हुन्छ तपाईँहरूले पहिला यो हेडलाइन माथिको हेडलाइनलाई चाहिँ यो भन्न खोजेको के हो भन्ने कुरा चाहिँ एकदम ध्यान दिनु होला त ठाउमूल भनेको के हो त तलको थुत्को सुनेर एजावै भनेको त केटीको सेङ्गाक है त सेङ्गाक भनेको के त सोच अथवा विचारलाई छुङछि भनेको केन्द्रको विचारलाई चाहिँ खुर्सिपसि छान्नुहोस् भनेको छ केटीको विचारलाई चाहिँ मिल्ने कुरा छान्नुहोस् भन्न खोजेको हेर्नुहोस् त मैले एकचोटि सलमिन गरिदिन्छु यसको फेरि पनि हेर्नुहोस् त केटाले भन्छ सुमिसी है त सुमिजी इभन युगा चाहिँ म हाल गयो यो पटकको विधामा चाहिँ के त के गर्नु हुने हो रे है त अनि हेर्नुहोस् त यजाले भन्छे आमु देना आन् गएको हेर्नुहोस् त कतै पनि नगएर छिबे भनेको के हो त घरमा है त छिबे घरमा एकैछिन है त मेरो फोन आयो इमर्जेन्सी सरी हेर्नुहोस् त ल उन्चालिसको हेर्नुहोस् है म उन्चालिसको फेरि पनि एकचोटि फिडब्याक गरिदिन्छु हेर्नु सुन्नुहोस् त हेर्नुहोस् त नामजाले भन्छ सुमी सिरी है त सुमितजी इभन युगा त्यो भनेको यो पटकको बिदाको बेला म हाल गयो के गर्नु हुने है त अनि योजाले भन्छ हेर्नु त आमु देना आमु दिँदो केही पनि आन्खाएको नगएर है त कहीँ पनि नगएर छिबे स्कुल गयो घरमा हुने छु रे है त खुन्याङ भनेको के हो त यत्तिकै सुइको सि भयो आराम गर्ने मन छ छे अनि केटाले भन्छ हेर्नुहोस् त सिउ गाइदे बिदा छ थुक्बेलान भनेको त विशेष खेबेक भनेको योजना अप्सयो छैन छनुन खाजोदुल आगो म चाहिँ परिवारहरूसँग सँगै यहाङ खारे गयो जाने के त भ्रमण जाने विचार गएको छु भन्छ अनि हेर्नुहोस् त केटीले फेरि के भन्छ यहेङ खाम्यान है त भ्रमण गयो भने थ भनेको अझ फिको नै थकिदोन्चुरे अथवा थकाइ लाग्छ छनुन भनेको म चाहिँ युगाते मादा बिदाको बेला अथवा बिदै पिच्छे हाङसाङ भनेको के हो त सधैँ छिबेस भनेको के हो त घरमा छेगुल इलगना किताब पढ्ने अथवा हेर्नुहोस् त छामुल छामेन्स फोने हेर्नुहोस् त सुत्दै कि त बिताउँछु दिनहरू भनेको चाहिँ अब त्यो भनेअनुसार कुन मिल्दै जान्छ त हेर्नुहोस् त केटीको हेर्नुहोस् त हिउ गानुन भनेको विधा हिउगानुन विधामा चाहिँ खाजो हाप्के हाम्के भनेको सँगै फोनै आम्दा बिताउनु पर्छ अरे हेर्नुहोस् त अप्सन नम्बर एकमा अनि अप्सन नम्बर दुईमा हेर्नुहोस् त यहाङ खासा भनेको भ्रमण गएर छेकुल छेक इलगुनगत छोगे तार हेर्नुहोस् त भ्रमण गएर किताब पढ्ने हो त होइन नि घरमै के त किताब पढ्ने अथवा के त सुत्ने कुरा चाहिँ राम्रो मान्छे चाहिँ केटीले चाहिँ यसै गरी अप्सन नम्बर तिनमा हेर्नुहोस् त हिउँ भनेको बिदाको बेला सिबेछ भनेको घरमा सुनुनगे भनेको के, के त आराम गर्ने छो सुविधा राम्रो हुन्छ भनेको चाहिँ अप्सन नम्बर तिनमा नै भयो अप्सन नम्बर चारमा हेर्नुहोस् त हिउँका खाल्ते भनेको के त यहङ खाल्ते भ्रमण जाने बेला खेक भनेको त योजना सोया हामीदा बनाउनु पर्छ अरे यसको बारेमा पनि के त बनाउनु पर्छ भनेर केटीले भनेको छैन केटीले के त भ्रमण गर्यो भने के त थकित हुन्छ घरमै खा के त किताब पढ्ने अथवा सुत्ने कुराको बारेमा फोकस गरेको थिएँ त्यो भएको कारणले गर्दा अप्सन नम्बर चार पनि मिलेन अप्सन नम्बर एकमा हेर्नुहोस् त हिउँ गुन भनेको बिदा चाहिँ खाजो गुवा भनेको के त परिवारहरूसँग हाम्के भनेको सँगै फोनेआमे त बिताउनु पर्छ अरे यो परिवारहरूसँग सँगै बिताउनु पर्छ भनेर कतै केटीले कुरा गरेको छ त छैन त्यो भएको कारणले के हो त केटीले विचार गरेको कुरा चाहिँ केटीको मनमा लागेको कुरा चाहिँ के त हिउँदा तेनुन भनेको बिदाको बेला चाहिँ सिबेस भनेको घरमा सुइनुन गे भनेको आराम गर्ने छोसुमिदा राम्रो हुन्छ अरे हेर्नुहोस् त केटीले भनेको कुरा ए नै हो है त अन्तिमको वाक्यमा भनेको छ केटीले हेर्नुहोस् त एहेङ खाम भ्रमण गयो भने थ भनेको आज फिगोन हामी थकिद हुन्छ अरे छनोन् म चाहिँ हिउँ मादा भनेको के हो त बिदाको बेला हाङसाङ भनेको सधैँ छिबेसा भनेको घरमा छेगुल एल्गना किताब पढ्ने अथवा छामेन्स फोने हेर्नुहोस् त सुतेर बिताउँछु भनेको छ त्यो भएको कारणले त अप्सन नम्बर हामीलाई तिन नै मिल्न गयो यसको उनान्चालिसको अब हामीले चालिसको हेरौँ त अन्तिमको क्वेसन ल चालिसको हेरौँ त ठाउँ भनेको छ 그동안 연습한 거 한번 쳐볼래요? 죄송해요, 선생님. 연습을 많이 못했어요. 기타를 잘 치려면 매일 잊지 않고 연습하는 게 중요해요. 그건 아는데 연습하는 걸 자꾸 잊어버려요. 그럼 기타를 잘 보이는 곳에 두세요. 그러면 기타가 자꾸 보이니까 연습하는 걸 잊지 않겠지요. 아, 그럼 저는 기타를 소파 옆에 두어야겠어요. 집에 가면 주로 소파에 앉아서 텔레비전을 보거나 음악을 듣거든요. 기타 연습 많이 했어요? 그동안 연습한 거 한번 쳐볼래요? 죄송해요, 선생님. 연습을 많이 못했어요. 기타를 잘 치려면 매일 잊지 않고 연습하는 게 중요해요. 그건 아는데 연습하는 걸 자꾸 잊어버려요. 그럼 기타를 잘 보이는 곳에 두세요. 그러면 기타가 자꾸 보이니까 연습하는 걸 잊지 않겠지요? 아, 그럼 저는 기타를 소파 옆에 두어야겠어요. 집에 가면 주로 소파에 앉아서 텔레비전을 보거나 음악을 듣거든요. አይ누스타 퀘스천 넘버 40코케 바네고차? 아, 퀘스천 넘버 40코 헤누스타 파일라. 요 페일라 마티고 타이틀 헤요 थामूल थुत्को भनेको तलको पर पढेर मुरुमे भनेको सोधेको थापा भए चिप्सियो उत्तर दिनुहोस् भनेको छ अथवा जवाफ दिनुहोस् भनेको छ मैले संवादलाई फेरि नि पढ्ने एकचोटि बुझ्नुहुन्छ तपाईँले सुन्नुहोस् त नाम्जाले भन्छ हेर्नुहोस् त केटाले भन्छ पहिला खिता एन्सु मानिस छ हो हेर्नुहोस् त गिटारको अभ्यास चाहिँ धेरै गर्नुभयो खुदोङ्गन भनेको त त्यो अवधिभर है त एन्सुब एनसुब हानगन है त एनसुभ हानगन भनेको के हो त अभ्यास गर्नुभएको हानबन छेबोलले हो एकपल्ट के त बजाई हेर्ने हो भनेको छ अनि यजाले भन्छ केटीले हेर्नुहोस् त छैसुङ हे माफ गर्नुहोस् सङ्सेङ नि यनसु मानि मधेस हो हेर्नुहोस् त अभ्यासमा धेरै गरेको छैन अनि केटाले भन्छ हेर्नुहोस् त खिचारुल भनेको गिटार चाहिँ छाल भनेको राम्रोसँग छिरेमेन भनेको त बजाउने हो भने मेइल भनेको त प्रत्येक दिन इज्जे आन्को भनेको त नबिर्सिएर एन्सुम आनुनगे छुङ्गे हो भनेको छ हेर्नुहोस् त प्रत्येक दिन के त नबिर्सिएर एन् अभ्यास गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भनेको छ अनि अन्तिममा के अरे केटीले भन्छ हेर्नुहोस् त खुगन आनुन दे त्यो चाहिँ थाहा छ एन्सुम आनुन भनेको त अभ्यास गर्ने गल भनेको कुरा चाहिँ छागु भनेको के त घरिघरी हिजो पर्यो बिर्सनचुरी नाम्जाली भन्छ ख्रम त्यसो भए खिथारुल भनेको गिटारलाई छाल भनेको राम्रोसँग फोइनुन भनेको के हो त देखिने कोसे भनेको ठाउँमा थुसे राख्नु होस् खरमेय त्यसो गर्यो भने खिथागा भनेको के हो त गिटार छागु भनेको घरिघरि फोनिका देखिने भएकोले एन्सु भानुन भनेको के हो त अभ्यास गर्ने गल भनेको कुरा चाहिँ इज्जे आन्गेट जियो हेर्नुहोस् त बिर्सिँदैन भनेको छ अनि अन्तिममा केटीले भनेको छ हेर्नुहोस् त आ खुरम त्यसो भए छनुन भनेको म चाहिँ खिथारुल भनेको गिटार सोफा एफे भनेको त सोफाको चाहिँ छेउमा थोया गेसयो राख्ने छु छिबे भनेको घरमा खामेयन गयो भने छुरो भनेको प्राय सोफाए अन्जास भनेको सोफामा बसेर टेलिभिजन टेलिभिजन खोगना हेर्ने अथवा उमाकुल भनेको सङ्गीत थु गुन्यो सुनसुनी त भनेको छ अब हामीलाई हेर्नुहोस् त यो भनेअनुसारको कुन मिल्छ हेर्नुहोस् त यजानुन भनेको केटी चाहिँ खिथारुल भनेको गिटार छाल भनेको राम्रोसँग छिल्छु सुविधा बजाउन सक्छ अरे हेर्नुहोस् त केटीले राम्रोसँग बजाउन सक्छु भनेको छ त माथि छैन है त बजाउन सक्दिनँ भनेपछि अप्सन नम्बर दुईमा हेर्नुहोस् त यजानुन भनेको केटी चाहिँ नाम्जाएके केटालाई खिथारुल भनेको गिटार खारो छिम्मिँदा सिकाउँछु भनेको त खि सिकाउनेको बारेमा अलिकति कुरा भएको छ चा त छैन नि त्यसैले अप्सन नम्बर दुई पनि मिलेन अप्सन नम्बर तिनमा हेर्नुहोस् त यजानुन भनेको केटी चाहिँ खेल्ने भनेको टेलिभिजनलाई छाजु भनेको प्राय फोजी आन्सुमिँदा हेर्दिनँ अरे केटीले के भनेको छ अन्तिममा हेर्नुहोस् त थिले उल फोगना टेलिभिजन हेर्ने अथवा उमागुल भनेको सङ्गीत छुत्कदुन्यो भनेको थिएँ है त हेर्नुहोस् त किडल के भनेको छ हेर्नुहोस् त खुराम त्यसो भए छनुनमा चाहिँ सोफा खिथारुल सोफाएफे थुया गेसो छिबे खामेन छुरो भनेको के हो प्राय सोफाए अन्जा छ टेलिभिजन उल फोगना उमागुल छुत्नियो हेर्नुहोस् त प्राय के त टेलिभिजन हेर्ने र सङ्गीत सुन्ने गर्छु भनेको छ यहाँ के त सङ्गी के त टेलिभिजन हेर्दैन भनेको छ त्यो भएको कारणले गर्दा अप्सन नम्बर तिन पनि मिलेन अप्सन नम्बर चारमा हेर्नुहोस् त यजानुन केटी चाहिँ खिथारुल भनेको गिटार छाल भनेको राम्रोसँग फोइनुन भनेको के त देखि नै कसै ठाउँमा थुल्गमिजा राख्ने थिए भनेको छ अप्सन नम्बर चारमा हेर्नुहोस् त केटीले के त सोफाको एफएच छेउमा चाहिँ के त छु भनेर चाहिँ केटीले कुरा गरेको छ त्यो भएको कारणले गर्दा अप्सन नम्बर चार नै यसको राइट एन्सर हुने भयो र आजको हाम्रो चालिसवटा कोइसनहरू पनि सकियो अलिकति समयको अभावको कारणले अलिकति मैले त क्वेसनहरूलाई छिटो छिटो सल्भिङ गरिदिएको छु तपाईँलाई बुझ्न चाहिँ अलिकति गाह्रो गाह्रो नै होला त्यसको लागि म पनि माफी चाहन्छु किनभने मसँग पनि त्यति धेरै समय नभएको कारणले अलिकति छिटो छिटो गर्न म बाध्य भएको मात्रै हो यदि बुझ्नु भएन भने तपाईँले अनुसारको मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र मैले बुझाउने प्रयास गर्नेछु भन्दै आज म छुट्टिन्छु हस्त